नमस्कार ज्योतिषाचारी च्यानलमा यहाँलाई हार्दिक स्वागत छ ज्योतिष फलादेश अन्तर्गतको चौथो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद नेरुला आजको प्रस्तुतिमा पनि हामी लघुजातकम अन्तर्गतको राशि प्रभेदाध्याय अन्तर्गत रहेर पौँ स्त्री क्रुररा कुर र चरस्थिर विश्वभाव सं ज्ञानम भन्ने विषयमा चर्चा गर्नेछौँ जसको अर्थ हुन्छ राशिको पुरुष स्त्री क्रूर अक्रूरका साथ साथै कुन राशिले कुन दिशाको प्रतिनिधित्व गर्दछन् र यसका आधारमा हामीले फलादेश के कसरी गर्नुपर्दछ भन्ने बारेमा आजको प्रस्तुतिमा चर्चा हुनेछ आरम्भ गरौँ विषयको परिचयबाट राशिको संज्ञाअनुसार नै फलादेश हुने गर्दछ अर्थात् राशिहरूलाई विभिन्न कार्य क्षेत्र प्रकृति अनुसार वर्गीकरण गरिएको छ र तिनै वर्गीकरण गरिएका राशिका आधारमा र ग्रहका आधारमा नै फलादेश हुन्छ अहिले भने हामी राशिको वर्गीकरण अन्तर्गत राशिका कुन कुन संज्ञाहरू प्रकृतिअनुसार कार्यअनुसार के कस्ता संज्ञाहरू प्रदान गरिएको छ र तिनका आधारमा हामीले फलादेश के कसरी गर्नुपर्दछ भन्ने बारेमा हामी चर्चा गर्नेछौँ यो प्रस्तुतिमा राशिका पुरुष स्त्री अनि क्रूर अक्रूर र दिशाको प्रतिनिधित्वका साथ साथै चरस्थिर विश्वभाव तीनवटा प्रकृतिका बारेमा चर्चा गर्नेछौँ पुरुषकारक राशि प्रबल रहेका स्थानसँग सम्बन्धित विषयमा पुरुष प्रकृति अधिक रहने गर्दछ यसैगरी क्रू र सँगको राशि बलवान भएका बेला कठोर कार्य र अक्रुर संज्यक राशि बलवान भए कोमल प्रकृतिका कार्य सम्पादन गर्ने व्यक्तित्वको पहिचान गर्नुपर्दछ यसै गरी यसरी पुरस्कारक एवं क्रुर र अक्रुर संजक राशिहरूबाट पनि कार्य प्रकृति हो भन्ने कुराको बारेमा लग्नबाट लग्नको प्रकृति व्यक्तित्वको पहिचान गर्न सकिन्छ भने अन्य स्थानबाट स्थानको प्रकृतिका आधारमा फलादेश गर्न सकिन्छ जसको बारेमा हामी उदाहरणसहित प्रस्तुत गर्ने नै छौँ यसैगरी व्यक्ति चञ्चल प्रकृतिको हो कि स्थिर अथवा मध्यम अर्थात् दिश्वभाव कस्तो राशिको ब... कस्तो प्रकृतिको व्यक्ति प्रकृति कस्तो छ भन्ने कुराका बारेमा विचार गर्न चर स्थिर दिश्वभाव संज्ञाको आवश्यक पर्छ त्यसको ज्ञान हामीलाई आवश्यक हुन्छ यसैगरी त्यो राशिले कुन दिशाको प्रतिनिधित्व गर्दछ र तत्दिशाअनुसार हामीले फलादेश के कसरी गर्नुपर्दछ कुन दिशा कुन क्षेत्र कुन दिशाको कार्य व्यवसाय कुन दिशाको क्षेत्र कुन दिशाको अथवा कुन दिशातिर आफ्नो निवास हुने दिशा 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 कुन दिशातिरको चाहिँ आफ्नो प्रवृत्त हुने र यो दिशाअनुसार राशिअनुसार दिशाको ज्ञान र कुण्डलीमा दिशा अर्थात् कुन क्षेत्रतिर कुन दिशातर्फको चाहिँ कार्य व्यवसाय विशेष अब जुन क्षेत्र हेर्नु छ त्यही क्षेत्रको बारेमा हामीले फलादेश गर्नुपर्ने हुन्छ यी सम्पूर्ण विषयवस्तुको बारेमा आज विस्तृत रूपमा हामी चर्चा गर्नेछौँ अब आरम्भ गरौँ लघुजातकम अन्तर्गतको पौँस्त्री क्रुरा क्रूर चरस्तिर दिशोभाव संज्ञा ज्ञानको मूल श्लोकबाट पुस्त्री क्रूरा क्रूरौ चरस्थिर दिशोभाव संज्ञाश्च अज वृष मिथुन कुली पञ्चमय सयन्द्राद्या भनेर श्लोक लघु लघुजातकममा उल्लेख गरिएको छ यो सम्पूर्ण श्लोकको अर्थ लगाउनका लागि मैले एउटा यहाँ चक्र प्रस्तुत गरिरहेछु यही चक्रका आधारमा हामीले पुमस्त्री क्रूराक्रुर र चरस्थिर दिश्वाव संज्ञा र पूर्वादि दिशाहरूको प्रतिनिधित्व गर्ने राशिका बारेमा हामी चर्चा गर्नेछौँ र यो श्लोक नै आधार मूल आधार हो हामीले जति पनि यस यी यसका इसक माध्यमबाट फलादेश गर्दछौँ यी सम्पूर्ण फलादेश गर्ने मूल आधार भनेको लघुजातकम र लघुजातकमको यही श्लोक नै हो यो श्लोक नै मुख्य रूपमा हामीले हरेक कार्यहरूमा जहाँ पनि प्रमाणका रूपमा लिन सक्छौँ यो लघु मूल श्लोक भएको कारणले यसको अर्थ हामीलाई आवश्यक हुन्छ र म क्रमशः पुम स्त्री पुम स्त्री क्रुराक्रुरौ चरसतिर दिशाव संज्ञा छ भन्ने बतायो अब यो चाहिँ कसरी भन्दा क्रमशः आजादी भनेको मेषादिक्रमले किन भन्दा यो राशि अध्याय हो राशि संज्ञा हामी चाहिँ ज्ञान गरिरहेका गरिरहेछौँ भने यहाँ क्रमशः राशिकै यो पूर्वापर प्रसङ्गबाट पनि यो हामीले ज्ञान गर्नुपर्छ पुम स्त्री मेष पुम भयो भने वृष राशि के हुन्छ स्त्री राशि हुन्छ पुँ स्त्री यहाँ बताइयो पुम स्त्री, स्त्री. सोही कुरा अब हामीले यहाँ मैले तल उल्लेख गरेछु पुरुषकारक राशि कुन भयो मेष अब क्रमशः पुम मेष पुम वृष स्त्री फेरि मिथुन पुम यो चाहिँ फेरि कर्कट स्त्री सिंह पुम कन्या स्त्री फेरि तुला तुलापुम त्यसपछिबाट वृश्चिक स्त्री यसै गरी धनु पुरुष मकर स्त्री यसैगरी कुम्भ पुरुष मिन स्त्रीकारक यसरी पुरुषकारक राशि मेसिम पुरुषकारक राशि मेष मिथुन सिंह सिमतुला धनुकुम्भ र कारक राशि वृष कर्कट कन्या वृश्चिक र मकर वृश्चिक मकर र मिन भए यसै गरी क्रूराक्रुरौ पनि भन्न बताइएको छ क्रुर अब क्रुर संज्ञक नक्षत्र मेष मिथुन सिंह सिमतुला धनुकुम्भ ए एवं क्रमले जसरी हामीले पुरुष पुम पुमस्त्रीको बारेमा जान्यौँ त्यसै गरी क्रूराक्रुरको बारेमा पनि हामीले व्याख्या गर्नुपर्छ जस्तो मेष क्रूर भयो भने वृष अक्रुरसँग यहाँ क्रुराक्रुरको कु अर्थ प्रकृतिसँग सम्बन्ध सम्बद्ध छ कति कठोर अथवा कति कोमल भन्ने अर्थ हुन्छ यसको बारेमा हामी अगाडि चर्चा गर्ने नै छौँ क्रूराक्रुर यसै गरी क्रुराक्रुरौ हामीले पुम्स्त्री पुस्त्रीको बारेमा क्रुरा क्रुरौ क्रुर र अक्रूर भने अब, अब एवं क्रमले यी क्रूर राशि भए यी राशि भए हामीले यहाँ यो संज्ञा चाहिँ जान्नु पर्यो यो संज्ञाकै आधारमा हाम्रो फलादेश हुन्छ यसै गरी चर स्थिर दिशभाव संज्ञा छ चर स्थिर र दिशभाव चर स्थिर र दिशभाव संज्ञा पनि दियो, दियो के आधारमा दियो भन्दा क्रमशः सोही हो राशिकै आधारमा मेष वृष मिथुन भनेको चरस्थिर दिसोभाव कर्कट सिंह कन्या तुला वृश्चिक धनु मकर कुंभ मीन यसरी चर स्थिर दिशुभाव यसरी हामीले अर्थ लगाउन सक्छौँ अथवा हामीले चर स्थिर दिशुभाव यसरी राख्ने त्यसपछि यहाँबाट एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र भन्यो भने पनि कुरो एउटै नै हो एकको अङ्कले मेषलाई बताउँछ चारको अङ्कले कर्कटलाई बताउँछ यो चाहिँ सातको अङ्कले तुलालाई बताउँछ अनि दसको अङ्कले मकरलाई बताउँछ एवं क्रमले मिनले बाह्रको अङ्कलाई बताउँछ यो त हामीले अगाडि पनि जानिसकेर छौँ यही आधारमा राशि मेष कर्कट तुला मकर स्थिर राशि वृषसिम वृश्चिक कुम्भ र दिशुभाव राशिमा मिथुन कन्या धनु र मिन भयो अब चर भनेको सामान्यतै यसको अर्थ हुन्छ चञ्चल स्थिर हुन्छ स्थिर भनेको स्थिर नै काहीँ नडगमगाउने अथवा धेरै चञ्चल नहुने दिसुभाव भनेको अलिअलि चञ्चल पनि अलिअलि स्थिर पनि धेरै चञ्चल पनि होइन धेरै स्थिर पनि होइन है यो अवस्थामा दिसुभाव राशिको प्रकृति रहन्छ अब यसका आधारमा हामीले अगाडि कुन छ कुन लग्न अथवा अन्य स्थानमा कुन अवस्थामा कुन राशि छ कुन राशिको बल कति छ सोही आधारमा हामीले फलादेश गर्नुपर्ने हुन्छ यसै गरी अब क्रमशः यहाँ बताएको छ संज्ञा स भनेर यो चाहिँ हामीलाई यो अगाडिको पूर्वापर प्रसङ्गबाट मेषादी राशिहरूको प्रसङ्गबाट यहाँ हामीले बुझ्नुपर्छ अब अर्को कुरा के छ अज वृष मिथुन कुलिरा अजा भनेको मेष यहाँ मेष वृष भनेको वृष मिथुन भनेको मिथुन कुलिरा भनेको कर्कट यहाँ कर्किट कर भएछ कर कर्कट हो कर्कट राशि एवं क्रमले अझ वृष मिथुन कुलिरा पञ्चम नवमै अब त्यसपछिबाट पाँचौँ र नौ एक पाँच नौ भनेको मतलब एक यो आ, एवं क्रमले एक भनेको मेष यही भइगयो अब पाँचौँ र नौ भनेको मेषबाट पाँचौँ सिम्ब नौ भनेको धनु एवं क्रमले बिचबाट पाँचौँ कन्या त्यसपछि मकर मिथुनबाट के भयो पाँचौँ तुला अनि नौ मकर एकको कुम्भ यसै गरी कर्कटबाट पाँचौँ वृश्चिक र नौ मिन वृश्चिकको हो यसलाई सच्याउनलाई उसमा गडबड भएछ भने अब क्रमशः के भन्यो पञ्चम नवमय भन्यो अझ वृक्ष मिथुन कुलिरा अझ वृक्ष मिथुन कुलिरा पञ्चम पञ्चम भनेको सिंह कन्या तुला वृश्चिक त्यसपछिबाट नमय भन्नु भनौँ न चाहिँ धनु मकर कुम्भ मिन यी चाहिँ पञ्चम नवमय भन्ने यहाँसम्म आयो हामीले राशि राख्यौँ अब यी कहाँ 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 प्रतिनिधित्व गर्ने हुन् भन्दा स इन्द्रियाद्या इन्द्रिय इन्द्रिय इन्द्र आध्या यहाँ इन्द्र भनेको चाहिँ पूर्व पूर्व दिशाका मालिक इन्द्र हुन् यसकारणले कारणले पूर्वाधिक्रमले क्रमशः जान्नु सह इन्द्र इन्द्रध्या भनेर चाहिँ यहाँ यो अर्थ लगाउनुपर्छ यसमा यो भाष्य हुन्छ इन्द्र भनेको पूर्व दिशाका मालिक इन्द्र हुन् त्यसैले अब हामीले पूर्वाधिक्रमले लगाउनु पर्यो पूर्व पछि आउँछ दक्षिण दक्षिण पछि आउँछ पश्चिम पश्चिम पछि आउँछ उत्तर यसरी हामीले अजबृ समिचन कुलिरा पञ्चम नव नवमय पञ्चम नवमय पञ्चम नवमय सह इन्द्रियाध्याय इन्द्रिया इन्द्रियाध्याय भनेको पूर्वाध्याय भनेको पूर्व दक्षिण पश्चिम उत्तर यसरी हेर्दाखेरि पूर्व दिशाको प्रतिनिधित्व अथवा पूर्व दिशामा बलवान हुने राशिहरू मेष सिंह र धनु यसै गरी दक्षिण दिशामा बलवान हुने वृष कन्या र मकर पश्चिम दिशामा बलवान हुने मिथुन तुला र कुम्भ उत्तर दिशामा कर्कट वृश्चिक र मिन यसरी राशिको दिशाको संज्ञा यसरी यहाँ दिएको छ राशिको चर स्वभाव दि स्वभावको संज्ञा यहाँ हामीले राख्यौँ भने पौँ स्त्री र क्रो क्रोर संज्ञा हामीले यहाँ राख्यौँ यसरी यो श्लोकको हामीले पूर्ण रूपमा अर्थ लगाउन सक्छौँ र यही आधारमा अब हामीले फलादेशका उदाहरणहरू पनि केही चर्चा गर्नेछौँ उदाहरणतर्फ लाग्नुभन्दा पहिले मैले यहाँ कुरा पुस्तुराको र चरदिश्वाव संज्ञा यो अजबृ मिथनकुल्ला पञ्चानब्बे अध्याय भन्ने जुन यो श्लोक छ यसको संस्कृतमा पनि व्याख्या गरिरहेछु र नेपालीमा पनि अर्थ दिएको छु यहाँबाट पनि हजुरहरूलाई केही थप कुराहरू लिनका लागि सजिलो हुन्छ अथवा यसरी यो कुरालाई हेर्न पनि सहज होस् र यसबाट पनि थप ज्ञान होस् भन्ने उद्देश्यले मैले यो प्रस्तुति पनि राखिरहेछु यसबाट पनि त्यही कुरा हो मैले अघि जुन व्याख्या गरेँ जुन बताएँ त्यही यही श्लोकको नेपाली र संस्कृत व्याख्या छ यसमा पनि हजुरहरूले हेर्न सक्नुहुनेछ अब म उदाहरणतर्फ नै लाग्छु र यो उदाहरण हामीले प्रस्तुत गर्नुभन्दा पूर्व हामीले के कुरामा जान्नुपर्ने छ भने यसभन्दा पहिले पनि मैले तिनवटा भिडियोहरू प्रस्तुत गरिसकेको छु जसमा मैले राशिको रङको बारेमा राशिको यी राशि कुन राशिले कुन क्षेत्रलाई प्रतिनिधित्व गर्छन् शरीरको अङ्ग कुन प्रतिनिधित्व गर्छन् त्यसको बारेमा र यो भावको बारेमा यी कोठाहरूको बारेमा चर्चा गरिसकेको छु ती कुराहरूमा हजुरहरूले सर्वप्रथम जान्नुभयो भने यो प्रसङ्गमा हामी थप कुराहरू ज्ञान गर्न सक्दछौँ र सा। ती भिडियोहरूको लिङ्क मैले यही भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु त्यहाँ गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ अथवा यहाँ माथि एउटा सानो आई जस्तो बटम छ त्यहाँ पनि तपाईँहरूले थिचेर त्यो स्थानमा पुग्न सक्नुहुन्छ दुईवटा उपायहरू छन् त्यहाँ पुग्नका लागि र ती कुराहरू अथवा ज्योतिषाचार्य च्यानलमा गएर प्लेलिस्टमा गएर फलित ज्ञान भन्ने प्लेलिस्ट हेर्नुभयो भने पनि त्यहाँ गएर पनि हजुरहरूले यो प्राप्त गर्न सक्नुहुन्छ अब मैले अब हामी लाग्नु हाम्रो स्त्री पुँस्त्री कुराकुर चरस्त्री स्वाब आदि संज्ञाको फलादेश त्यस का आधारबाट हामीले के कसरी फलादेश गर्नुपर्छ भन्ने बारेमा उदाहरणसहितको प्रस्तुतिमा अब हामी लागौँ र सर्वप्रथम यहाँ मैले पुम स्त्री राशि र रा त्यस अनुसारमा अथवा यो एउटा कुनै कुण्डली मैले यो उदाहरणको रूपमा लिएको छु पुम राशि भनेको पुरुष राशि एक तिन पाँच सात नौ बाह्र एघार र स्त्री राशि दुई चार छ आठ दस बाह्र यसरी थ्री पुमस्त्री थ्री यो चाहिँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र यसरी पनि राख्न सकिन्छ यो सजिलोको लागि हामीले यो बुझ्न सक्छौँ अब हामीले हेरौँ यो कुण्डलीमा हेरौँ त कुण्डलीमा हेर्दाखेरि यो लग्न के को छ भन्दा लग्न भनेको चार भयो यो स्त्री कारकको भयो यहाँ के छ भन्दा स्त्री हेर्नु त स्त्री स्त्री राशिको यो स्त्री राशि भयो भनेपछि सामान्यतः स्त्री प्रकृतिका कुराहरू अलिकति विशेष रुचिकर मान्ने अर्थात् भनौँ अब यहाँ चाहिँ पुरुषै भए अलिकति स्त्री प्रकृतिका र स्त्री भए अथवा महिला भए पनि त्यो चाहिँ पूर्ण रूपमा स्त्री प्रकृति चाहिँ प्राप्त हुनसक्छ भन्ने यहाँ हामीले फलादेश गर्नुपर्छ र अब यसको मालिकको कुरा पनि हुन्छ यसको चाहिँ यो अन्य ग्रहहरूको यहाँ संसर्ग कुनै पनि छैन दृष्टिको कुराहरूमा पनि हुनसक्छ त्यसले पनि केही प्रभाव पार्छ जस्तो कि यहाँ बृहस्पतिको सातौँ दृष्टि छ अब बृहस्पतिको सामान्यता के हुन्छ बृहस्पति पुरुषकारक ग्रह पनि हो तर सामान्यता हामीले यहाँ राशिको प्रभेध अन्तर्गत नै रहेका हुन्छौँ र राशिकै आधारबाट फलादेश गर्दाखेरि के फला हुन्छ प्रकृति के हुन्छ के स्त्री प्रकृति हुन्छ यहाँ स्त्री नै हुन्छ भन्ने चाहिँ होइन यो स्त्री प्रकृति हो पुरुष प्रकृति र स्त्री प्रकृतिमा फर, फरक फरक छन् पुरुषमा अलिकति केही कडापन अथवा कठोरपन हुनसक्छ भन्ने स्त्रीमा कोमलपन हुन्छ यो प्रकृतिका यी प्राकृतिक कुराहरू हुन् यिनै प्राकृतिक कुराहरूमा कुन प्रवृत्ति र कुन प्रवृत्ति कम र बेसी हुन्छ भन्ने बारेमा नि हाम्रो फलादेश केन्द्रित हुन्छ यसरी सामान्य रूपमा हामीले हेर्दाखेरि यहाँ पुरुष प्रकृति यहाँ भनौँ स्त्री प्रकृतिको चाहिँ यहाँ बाहुल्यता रहन सक्छ भन्नुको भनौँ अलिकति कोमल स्वभावका हुन्छन् भन्दा यो रूपमा लिन सक्छौँ यो चाहिँ स्त्रीकारक लग्न भएको कारणले गर्दा र अन्य क्षेत्रहरूमा पनि हामीले हामीले विचार गर्न सक्छौँ चौरो प्रश्नमा पनि यो हो जस्तो कुनै कुरा हराएको छ अथवा यो मेरो कसले लगेको छ भन्ने कसैले प्रश्न गर्छन् भने पनि हामीले लग्नबाट चाहिँ पुरुष अथवा स्त्री को छ कस्तो प्रकृतिको व्यक्ति छ भन्नेको बारेमा पनि यसबाट यो विचार गर्न सकिन्छ यसै गरी भावमा पनि यहाँ चाहिँ अब यहाँ चन्द्रमा छन् चन्द्रमा निज प्रकृतिको भएर यहाँ बसिरहेछन् यो स्त्री स्वभाव स्त्री कारक नै छ भनेपछि यहाँ स्त्रीको भन्नुको मतलब सन्ततिमा पनि यदि

विचार हुन्छ अन्य कुराहरू पनि हेरिन्छन् अब यो मात्र चाहिँ होइन तर यो एउटा आधार यो पनि हो यो चाहिँ जस्तो के छ यो स्त्रीकारक हो आठ भनेको वृश्चिक यो स्त्रीकारक भयो भनेपछि यो व्यक्तिका लागि के हुन्छ स्त्रीकारक तत्त्व चाहिँ बेसी यहाँ चन्द्रमा पनि पऱ्यो चन्द्रसितौ यो सीताृडाम्शेष हामीले यो पढेका छैनौँ चन्द्रमा चाहिँ स्त्रीकारक ग्रहण अब यहाँ चाहिँ निच पनि भएका छन् यो पनि हामीले पढेका छैनौँ यसको बारेमा पनि हामी चर्चा गर्छौँ र अहिले सामान्य रूपमा हेर्दाखेरि यहाँ के भयो भन्दा यहाँ चाहिँ स्त्री प्रकृति चाहिँ बेसी रह्यो त्यस कारणले यहाँ चाहिँ सन्तति भावमा अलिकति स्त्रीको भन्नुको मतलब कन्याको चाहिँ जन्म हुन सक्ने सम्भावना यो कुण्डलीले देखाउँछ अन्य अब के हुन्छ भन्ने कुराहरूको त धेरै कुराहरूमा विश्लेषण गर्नुपर्छ दुवैको कुण्डली पति पत्नीकै कुण्डलीहरूलाई विचार गर्नुपर्छ कुन ग्रहहरू कति बलवान छन् तिनको बारेमा पनि विस्तृत रूपमा हामीले अगाडि व्याख्या नै गर्छौँ त्यसको बारेमा हामी चर्चा पनि गर्नेछौँ तर यही सम्पूर्ण चाहिँ हुन सक्दैन तर यसमा अब, अब मानौँ न यस्तो प्रकृति भयो भने यसले यो अधिकता दिएको छ भन्ने कुरा हामी विचार गर्न सक्छौँ यसै गरी अन्य क्षेत्रसँग सम्बन्धित पनि पुग सम्बन्धित कुराहरूलाई पनि हामीले यसैबाट विस्तृत रूपमा विचार गर्नुपर्छ र हामीले जुन पनि जुन क्षेत्र छ जुन कार्य व्यवसाय कुन के क्षेत्र छ त्यो प्रकृतिसँग सम्बन्धित कुराहरूमा पनि हामीले लिन सक्छौँ विशेष लग्नबाट पनि यो कुन प्रकृतिको भन्ने बारेमा पनि हामीले यसरी विचार गर्न सक्छौँ अब लागौँ अर्को क्रुर अक्रुर संज्ञा यहाँ चाहिँ पुस्ति भएछ क्रुर कि अक्रुर संज्ञा अथवा यहाँ चाहिँ क्रुर र अक्रुरको सम्बन्धमा चाहिँ अलिक प्रकृति कस्तो अलिक कठोर कडा खालको अलि जिद्दी स्वभाव हुन्छ कि अलिक कोमल खालको कोमल प्रकृतिका हुन्छन् कस्ता खालका प्रकृति हुन्छ कस्तो चाहिँ व्यक्तित्व हुन्छ भन्ने बारेमा चाहिँ अथवा कार्यक्षेत्र हुन्छ भन्ने बारेमा हामीले यसबाट चाहिँ यो यो राशिको संज्ञाबाट हामीले जान्नुपर्छ जस्तो क्रुर अक्रुरको पनि त्यही हो क्रम एवं क्रमले क्रूरा क्रुरु भन्ने बताएको छ र अब यहाँ चाहिँ यो, यो, सा, सा, यो के छ हेरौँ त यहाँ यो लग्न के छ सातको लग्न छ सात हुँदाखेरि यो के छ क्रुरमा पर्यो ठिक छ भनेपछि यस्ता मान्छे अलिकति के हुन्छन् स्वाभाविक रूपमा अलिकति कडै प्रकृतिका हुन्छन् भन्ने कुरा हामीले यहाँबाट अर्थ लगाउन सक्छौँ र यसबाट अरू कुराहरू पनि हुन्छन् हुन जस्तो कि अन्य क्षेत्रहरूमा एक दुई तिन चार पाँच यहाँ बृहस्पतिको पनि दृष्टि छ पञ्चम दृष्टि परेको छ अन्य कुराहरूको पनि विचार हुन्छ तर सामान्य रूपमा यहाँ अरू कुराहरूलाई नहेरिकन सामान्य कस्तो प्रकृति हो त सामान्य त अलिकति कडै खालका व्यक्तित्व हुन्छन् भन्ने कुरा यहाँ चाहिँ शुक्रको अब यो शुक्र स्वग्री पनि यहाँ छ शुक्रको यो शुक्र त यहाँ चाहिँ यहाँ दृष्टि पनि छैन यहीँ शुक्र पनि यहीँ बसेको छ भने चाहिँ अलिक फेरि शुक्रको स्वभावगत रूपमा त शुक्र अलिकति नरम प्रकृतिको कोमल प्रकृतिको हो त्यो भएको कारणले गर्दाखेरि का पूर्ण त त्यस्तो होइन तर अलिकति केही चाहिँ कडाइ भए पनि अब त्यस्तो खालको प्रकृति अलिकति केही नरम चाहिँ हुन्छन् भन्ने कुरा चाहिँ फेरि त्यसले थपघट गराउन सक्छन् अन्य ग्रहहरूले जस्तो मङ्गल यहाँ बसेका छन् भने अलि कडा बनाउन सक्छन् त्यो क्षेत्रलाई क्रूरमा महाक्रुर पनि बनाउन सक्छन् भने शुभ ग्रह बसेका छन् अझ अलि केही चाहिँ कोमल प्रकृतिका ग्रहहरू बसेका छन् भने त्यो संसारको त्यो बलमा अधिकता अधिक र कम भइरहन्छ र कुन प्रकृति हो भन्ने बारेमा चाहिँ हामीले यसका बारेमा जान्न सक्छौँ साथसाथै अब कर्म क्षेत्र पनि कुन प्रकृतिको हुन्छ भन्ने बारेमा पनि हामीले यसबाट विचार गर्न सक्छौँ कस्तो खालको कार्यक्षेत्र हुन्छ त कार्य व्यवसाय कस्तो हुन्छ कर्म भाव कस्तो हुन्छ पत्नी क कुन प्रकृतिका हुन्छन् यसको बारेमा पनि यहाँ यो पत्नी स्थानबाट होइन अब यसबाटै हामीले विचार गर्न सक्छौँ कस्तो प्रकृति हुन्छ सामान्यत अब यहाँ चाहिँ क्रुर क्रुर भनेको चाहिँ पुरै झगडा गरिहाल्ने भन्ने अर्थ चाहिँ होइन यो चाहिँ के हुन्छ भने त्यो कडा कि नरमपन भन्ने हुन्छ कति कडापन छ कति नरमपन छ व्यक्तित्व स्वभावमा अथवा त्यो क्षेत्रमा कार्यक्षेत्रमा तद व्यक्तित्वमा आदि सम्पूर्ण कुराहरू कर्म सम्पादनको क्षेत्रमा कुन खालको प्र चाहिँ कार्य क्षेत्र छ र धनको क्षेत्र कुन खालको छ आफ्ना मित्रहरू कुन खालका छन् पत्नी स्थान कुन खालको छ यी यी सम्पूर्ण कुराहरू जति कुराहरू पनि छन् यी सबै यही राशिका आधारबाट हामीले विचार गर्नुपर्ने हुन्छ र अक्रुर भनेको चाहिँ कडा अक्रुर भनेको नरम प्रकृति यस एव, एवं क्रमले हामीले यसरी बुझ्यौँ भने यो हामीले उपयुक्त हुन्छ र यसमा अन्य ग्रहहरूको पनि विचार गरेर हामीले फलादेश गर्नुपर्ने हुन्छ सामान्य रूपमा अरू कुनै पनि ग्रहहरूको दृष्टिभूति केही पनि छैन यो स्वत विशुद्ध यही मात्र छ अङ्क मात्र छ यदि भन्ने यो बेलामा चाहिँ यही हामीले जे छ त्यही हामीले फलादेश गर्नुपर्छ यस्तै प्रकृति हुन्छ अलिकति कडा कडा प्रकृति हुन्छ भन्ने कुरा हामीले बताउनुपर्छ अब चर्चा गरौँ स्थिर र दिस्वाप संज्ञाको बारेमा अब चर्चा गरौँ यो चर चरस्थिर दिस्वाप संज्ञा च चञ्चल छ कि स्थिर छ कि दिस्वाब भनेको दुइटै खालको अलिकति चञ्चल पनि होइन स्थिर पनि होइन कुन खालको प्रकृति छ त अब यसमा हामीले यसको बारेमा पनि यहाँ चर्चा गर्छौँ अब यो कस्तो छ भन्दा यहाँ हेरौँ त राशिमा एक चार सात दस स्थिरमा दुई पाँच आठ एघार स्वाभावमा तिन छ नौ बाह्र हामीले जुन श्लोकमा पढ्यौँ त्यही श्लोकको कुरा हो यो र अब यहाँ चाहिँ के भयो भन्दा चर प्रकृतिको भयो यहाँ हेरौँ त सामान्यतः चर प्रकृतिको भयो चर प्रकृति भनेको चाहिँ यो भन्नुको मतलब अलिक चञ्चल स्वभाव छ भन्नु पऱ्यो अलिक कडा कडा अब क्रुरा क्रुरमा आयो अब चञ्चल छ भने यहाँ अलिकति यहाँ चाहिँ के चाहिँ अलिकति चञ्चल पनि प्रकृति छ अलिक स्थिर भएर अलिकति बस्न सक्दैनन् भनेर हामीले विचार फलादेश गर्नुपर्छ यसै गरी कार्यक्षेत्र कस्तो छ चला चलायमान छ कि स्थिर प्रकृतिको छ यसको बारेमा अब यहाँ हामीले यो चारको चारको अङ्कले पनि चर छ हेर्नु चा त कार्यक्षेत्रमा परिवर्तन भइरहन्छ भन्न सकिन्छ यहाँ शनि पनि छ राहु पनि छ यो भएको कारणले गर्दाखेरि यो क्षेत्रलाई अलिकति केही शनिको प्रभाव पनि छ चन्द्रमाको घर भयो चन्द्रमाको घर भएको कारणले गर्दाखेरि चन्द्रमाको यहाँ दृष्टि पनि छैन अन्य अन्य ग्रहहरूको पनि यहाँ त्यति नभएको कारणले यो क्षेत्रलाई कार्यक्षेत्रलाई शनिको पनि प्रभाव भएको कारणले गर्दाखेरि अलिकति चञ्चल चाहिँ बनाइरहन्छ अलिकति अलि परिवर्तन गरिरहनुपर्छ गर कार्यक्षेत्रमा भन्न हामीले के भन्छ चरसतिर यो क्षेत्रलाई पनि हामीले यसरी लिन सक्छौँ राशिका आधारबाट हामीले व्याख्या विवेचना गर्न सक्छौँ कुन के छ कार्यक्षेत्र त्यसका आधारमा यसरी धन क्षेत्र पनि चलायमान हुन्छ कि स्थिर भर बस्छ पत्नी स्थान के कस्तो छ साथी के कस्ता छन् अलिक चञ्चल खालका छन् कि पत्नीको स्थान के छ अन्य क्षेत्र के छ यसको बारेमा सबै कुराहरूको बारेमा चाहिँ हामीले त्यसका आधारबाट हामीले लिन्छौँ सामान्यतः स्वाभाविक रूपमा यो लग्नबाट लग्न स्वभाव व्यक्तिको स्वभावको बारेमा जानिन्छ र कुन प्रकृतिको व्यक्ति भन्ने बारेमा चाहिँ अब यहाँ अन्य ग्रहहरूको जस्तो यहाँ सुक्रै बसेका हुन्छ भयो भने त्यसलाई पनि त्यो चर प्रकृतिलाई पनि अझ विलासी चर प्रकृतिको रूपमा वृद्धि गराउँछ अब ग्रह अनुसार ग्रहको प्रकृति अनुसार हामीले फेरि थप कुराहरू चाहिँ फलादेश गर्छौँ नै अहिले चाहिँ यो राशिको मात्र भएको कारणले गर्दा मैले राशिमा मात्र केन्द्रित भइरहेको छु र हामीले यहाँ के हेऱ्यौँ भन्दा यो चाहिँ चर यहाँ चाहिँ चर राशि भएको कारणले चाहिँ यो चर प्रकृतिको भनेर बतायौँ होइन यसै गरी कर्म क्षेत्र पनि अलिकति चलायमानै हुन्छ भन्ने भयो त्यसै गरी अब यो पत्नी स्थानको पनि अलिकति चलायमा नै देखिन्छ भन्ने कुरा भयो अन्य ग्रहहरूको स्थिति हेरेर तिनीहरूको दृष्टि युति बलाबल आदि सम्पूर्ण कुराहरू पनि अन्य विचार हुन्छन् र सामान्य रूपमा यसरी हामीले यो क्षेत्रबाट यी कुराहरूलाई विचार गर्दाखेरि योभन्दा हामीले बताउन सक्छौँ अब लागौँ राशिको दिशा कुन दिशाको प्रतिनिधित्व कुन दिशातिर कुन क्षेत्रतिर चाहिँ अब विवाह हुन्छ कार्यक्षेत्र कुन दिशातिर हुन्छ धनको लागि कुन दिशा राम्रो छ कुन दिशा उपयुक्त हुन्छ आदि कुराहरू सबै कुराहरू जति पनि हामीले व्याख्या विवेचना गर्छौँ जति फलादेश गर्छौँ सबै कुरा यी राशिको दिशाका आधारबाट र ग्रहको दिशाका आधारबाट दुईवटाबाट विवेचना गर्छौँ अब कुन ग्रहले अथवा राशिले अथवा तत्संस्थानमा सर्वप्रथम कुन राशि बलवान छ त्यो हेर्छौँ कुन ग्रह बलवान छ हामी सबैको भलाबल हेरेर बलावलको आधारमा कुन अधिक बलवान छ त्यसका आधारबाट त व्यक्तिको कुन कार्य समग्र पक्षको दिशा हुन्छ भने र त्यो क्षेत्रको जस्तो स्वाभाविक रूपमा कुन दिशातर्फ चाहिँ कार्य गर्न विशेष मन पराउँछन् भन्दाखेरि यस्ता व्यक्तिको यो चाहिँ के हुन्छ यहाँ चाहिँ सामान्य रूपमा भन्नुपर्दा चाहिँ यो पूर्व दिशा हाम्रो एक भनेको मेष मेष भनेको पूर्व दिशाको प्रतिनिधित्व गर्छ भने मेषको व्यक्ति अलिकति पूर्व दिशातिर चाहिँ अलिकति अग्रसर रहन्छन् भन्ने कुराहरूमा यसरी sama kami सामान्य रूपमा यो राशिको दिज्ञान गर्न सक्छौँ भने अब कार्य विवाह कहाँ हुन्छ भन्दा अब यसको दिशा कहाँ हो अब यहाँ अन्य ग्रहहरूको पनि विचार हुन्छ यो चाहिँ अन्य कुराहरूको बारेमा भा पनि हामीले थप कुरा पछि ग्रहको व्याख्या गर्दा पनि हामी बताउँछौँ अहिले चाहिँ यो राशिको मात्रै म व्याख्या गरिरहेको छु गर्दाखेरि अब यहाँ हेरौँ त यो सात भनेको सात अनुसार पश्चिम दिशातिर भनौँ होइन सामान्यतै यो चाहिँ के हुन्छ पश्चिम दिशाको क्षेत्र चाहिँ विवाहका लागि भनौँ पत्नी स्थान चाहिँ भनौँ अथवा पति स्थान चाहिँ एवं क्रमले हामीले पति अथवा पत्नीको स्थानका बारेमा एवं क्रमले हामीले विचार गर्छौँ र शरीरको अन्य कुराहरूको अङ्गहरूको बारेमा पनि कुन क्षेत्रहरूको बारेमा पनि कार्यक्षेत्र कता हुन्छ भन्ने कुराहरूको बारेमा यसरी यहाँ कुन दिशातिर हुन्छ भन्ने बारेमा र यो शनि पश्चिमको पनि मालिक हो हेर्नु शनि पश्चिम हो तर यहाँ के छ शनि सग्री भएर बस्दै छन् त्यो भएको कारणले गर्दाखेरि अब अन्य ग्रहहरूको यहाँ त्यस्तो बलाबल छैन शनि सग्री भएर बस्दै कारणले गर्दाखेरि यहाँ शनिले पश्चिम दिशातिर पनि लान सक्छन् कार्यक्षेत्रमा भन्न भन्नुपर्छ तर सामान्यत यहाँ के छ भन्दा यो चाहिँ ल यो चाहिँ के हो भन्दा हामीले यसको यहाँ शनि नभइकन यो दस मात्र हुन्थ्यो भने चाहिँ यो दिशाँ दिशाँ के हुन्छ दक्षिण दिशाको मालिक हो शनि दक्षिण दक्षिण दिशामा पनि जान्छन् र हामीले ग्रहको व्याख्यामा भन्छौँ बताउँछौँ नि यहाँ शनिको प्रभावले गर्दा केही दक्षिण पश्चिमको क्षेत्रलाई यो क्षेत्रलाई चाहिँ विशेष रूपमा कार्यक्षेत्र बनाउँछ भन्दा बना। एवं क्रमले हामीले फलादेश गर्छौँ नि त्यसको बारे बारेमा हामी गर्ने कुराहरूको बारेमा अगाडि राशिको के अरे ग्रहको चर्चा गर्दाखेरि हामी बताउनेछौँ अहिले भन्दाखेरि चाहिँ हामीले के हुन्छ सामान्यतः यहाँ यो दसको अङ्क मात्र छ भने चाहिँ हामीले सिधै दक्षिण दिशातिरको कार्यक्षेत्र लाभप्रद छ भनेर भन्न सक्छौँ होइन अब त्यसपछि धनको क्षेत्रलाई कता देखिन्छ भन्दाखेरि धनको क्षेत्र दक्षिण दिशातिर देखिन्छ भन्नु पऱ्यो होइन अब साथीहरू कुन क्षेत्रका राम्रा छन् लाभ छ भन्नुको मतलब एवं तन धन सहज सुरित मित्रको क्षेत्र यो भयो चार भयो चारको अङ्क कहाँ गयो उत्तर दिशातिर भन्यो एवं क्रमले हामीले यसरी चाहिँ बताउन सक्छौँ यो भनेको चाहिँ कार्यक्षेत्र कुन कार्यक्षेत्र धनको क्षेत्र विद्याको क्षेत्र अन्य क्षेत्र विद्याको क्षेत्र पनि कतातिर छ भन्नका लागि यहाँबाट पनि विचार गर्न सक्छौँ अब कुन क्षेत्रको चाहिँ पढाइ भन्ने बारेमा चाहिँ यहाँ ग्रहहरूको अवस्थिति अनुकूल प्रतिकूलन आदि ग्रहहरूका पनि दिशा हुन्छन् अब यी सबै कुराहरूको बलाबल हेरेर हामीले फलादेश गर्नुपर्ने हुन्छ र सामान्यत रूपमा हेर्दाखेरि चाहिँ यहाँ यो पहिलो अर्थमा हामीले सुरुमा चाहिँ राशिको विचार गर्नुपर्छ राशिको विचार गर्दाखेरि के दिन्छ ग्रहको विचार गर्दा के दिन्छ कुन राशि बलवान छ कि ग्रह बलवान भइएको छ त्यो राशिलाई त्यो क्षेत्रमा र त्यो सम्पूर्ण प्रत्येक क्षेत्र क्षेत्रको हामीले सूक्ष्मा सूक्ष्म अध्ययन गरेर मात्र फलादेश गर्नुपर्ने हुन्छ त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मैले सामान्य रूपमा राशिको दिशाको बारेमा क्रो र पुम पुमस्त्री आदिको बारेमा र चरस्त्रिर स्वाप संज्ञाको बारेमा मैले बताएँ यसका आधारमा नै हामीले कुन प्रकृति कुन स्वभाव कुन दिशाको बारेमा हामीले फलादेश गर्न सक्छौँ यी नै कुराहरूलाई हामीले केलाउनु पर्छ र साथसाथै ग्रहहरूलाई पनि केलाउनु पर्छ किनभन्दा अहिले हामी ग्रह केलाउनेमा पुगिसकेका छैनौँ ग्रहको बारेमा दिशाको बारेमा ग्रहको बलको बारेमा हामी ग्रहको परिचयमा गराउनेछौँ अहिले चाहिँ हामीले यी राशिका आधारबाट हामीले यो दिशा यो क्षेत्र यो व्यवसाय यो प्रकृतिको व्यक्तित्व यो क्षेत्र कार्यक्षेत्र कार्य व्यवसाय आदिका बारेमा हामीले फलादेश गर्न सक्छौँ राशिका आधारबाट राशिका आधारबाट हामीले जुन फलादेश गऱ्यौँ आजको लागि यो प्रस्तुति यति नै राखेँ मैले यो प्रस्तुति कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथ साथै ज्योतिषाचार्य सा च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला साथै नजिकै रहेको सब्सक्राइब गरिसकेपछि छेउमा एउटा घन्टीको चित्र आउँछ त्यसमा पनि अल नोटिफिकेसन भन्नेमा थिच्नु भयो भने हामीले प्रदान गरेका हामीले राख्ने बित्तिकैका भिडियो तपाईँसँग पुग्नेछन् र साथसाथै कस्तो हुँदैछ र कतिको प्रभावकारी भइरहेको छ तपाईँहरूले भएको छ कि छैन बुझाउने यत्न त मैले गरिरहेको छु तर त्यसमा पनि थप कुराहरू पनि केही भइदिए अझ राम्रो हुन्थ्यो भन्ने हु। लाग्छ भने पनि प्रतिक्रिया जनाउन सक्नुहुनेछ लाइक सेयर पनि गर्नुहुने नै छ भन्ने कुरा राख्दै आजको यो प्रस्तुतिबाट चाहिँ म बिदा हुन चाहन्छु अर्को भेट हुने नै छ आजको लागि नमस्कार सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वं ज्योतिषर्पाय शर्पाय ज्योतिकामतु